नमस्कार।, नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटिवाल म बेभू श्रेष्ठ सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट कर्मचारी तन्त्रलाई कमजोर बनाउने खेलमा सरकार सक्रिय प्रधानमन्त्रीदेखि मन्त्रीसम्म स्वार्थ सिद्धिका लागि सचिव चलाउँदै स्थानीय सरकार नै अस्थिरताको घुमरीमा

निजामती कर्मचारी प्रशासनलाई स्थायी सरकारका रूपमा लिने गरिन्छ सरकार परिवर्तन भइरहे पनि कर्मचारी तन्त्रले निरन्तरता काम गरिरहेको हुन्छ तर पछिल्लो अवस्थामा कर्मचारी तन्त्रलाई चरम राजनीतिकरण गरिएको छ यसकै कडीका रूपमा बिहिबार सरकारले एघार सचिवको सरुवा गरेको छ कतिपय मन्त्रीहरू त आफ्नो स्वार्थ अनुकूल काम गर्ने भन्दा पनि नगर्ने सचिवलाई सरुवा गर्न पछि पर्दैनन् सरकार परिवर्तन हुन साथ मन्त्रीहरूले आफू अनुकूल सचिव सरुवा गर्ने प्रचलन चलिरहेको छ उदाहरणका रूपमा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्य नै काफी छन् आचार्य तीन वर्षमा आठौँ पटक सरुवा भएका छन् यसअघि तीन वर्षको बिचमा मणिराम घेलाल सात पटक सरुवा भएका थिए यसपटक पनि मन्त्रीहरूले आफू निकट सचिवलाई सरुवा गरेर आफ्नो मन्त्रालयमा ल्याएका छन् उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले आफू निकट सचिव मधुसूदन बुर्लाकोटीलाई रोजेका छन् अर्का उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एक नारायण हरियाललाई नै निरन्तरता दिएका छन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सचिव गोपाल प्रसाद सिग्देलले आफ्नो स्वार्थ अनुकूल काम नगर्दा उनको ठाउँमा केशव कुमार शर्मालाई ल्याएका छन् अन्य मन्त्रीले समेत आफू निकट तथा आफ्नो स्वार्थ अनुकूल काम गर्ने सचिवलाई सरुवा गरेर ल्याउने क्रम जारी छ एक हप्ता अघि सरकारले एघार सचिवको सरुवा गरेको छ प्रशासनका विज्ञले सचिवको पटक पटक सरुवा हुनुले कर्मचारी प्रशासन अस्थिर हुने र सेवा प्रवाहमा प्रतिकूल असर पर्ने बताएका छन् स्वार्थ अनुरूप यो मान्छेलाई लिएर आयो भने मलाई चाहिँ काम गर्न सहिलो हुन्छ भन्ने मात्रै भयो एउटा त्यो एउटा अर्को त्यसको वृत्ति विकासमा चाहिँ सहयोग पुर्याउने त्यो भएपछि ऊ उसको अनुयायी हुने भयो त्यसको अलिकति लिङ्केजेसहरू पनि हुन्छ त्यसलाई बेनिफिटहरू पाइरहेको हुन्छतिर जवाबदेही भएनन् कि पार्टीतिर जायी भयो भएकै नि त्यसले गर्दाखेरि हामीले सुशासन स्थापित गर्न नसकेको हो आम जनतालाई सेवा दिन नसकेको हो र जाने बाहिरबाट हामीले हेर्दाखेरि जाने पनि भने यो प्रभावकारी सङ्गठन हामीले सेवा जाने कतै पनि हामीले दिन नसकेको हो निजामती कर्मचारी प्रशासन स्थायी सरकार भए पनि उनीहरूलाई अनावश्यक रूपमा आफू अनुकूल प्रयोग गर्दा पर्ने असरको ख्याल गर्न शासकहरू चुकेका छन् राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्नेलाई दण्डको व्यवस्था हुन नसक्दा कर्मचारी तन्त्र अस्थिर बनेको छ शासन संयन्त्र भनेको वास्तवमा थायी सरकार हो सरकारमा फेरबदल हुँदा पनि त्यसले एउटा राष्ट्रिय नीति संवैधानिक निर्देशन विकास निर्माणको गतिलाई अगाडि बढाउनु पर्ने जुन संयन्त्र हो त्यो मन्त्री विक्ष परिवर्तन भएर नै तिनका कुनै सीमा छैन एकैचोटि चाहिँ नि दुई महिना तिन महिना परिवर्तन हुने जुन परम्परा छ यसले बढी अत्यन्त धेरै राजनीतिकरण पनि भयो यसले गर्दा अस्थिरता मात्रै होइन प्रशासनमा जाँगर र विश्वासको परिस्थिति हराएको छ त्यो अस्थिर परम्पराले न विकासको गति अगाडि बढ्न सक्छ न प्रशासन सक्षम हुनसक्छ न प्रभावकारी प्रशासनिक स्थिति अगाडि बढ्छ सा, त्यस यो गलत चिट हो छिट छिटो सचिवहरू सरुवा गर्न हुँदैन र जो सचिवले सरकारको कार्यदेशलाई गम्भीरतापूर्वक लिन सक्दैन त्यस्ता सचिवहरूलाई बरु, बरु अब फाजिलमा राख्ने अन्ध राख्ने गर्नु पर्यो त्यो सचिव बनाएर फेरि अर्को मन्त्रालयमा पठाएर एउटा मन्त्रालयमा राम्रो कार्य काम नगरिराखेको सचिवले अर्को मन्त्रालयमा फेरि राम्रो काम गर्छन् भन्ने लाग्दैन अब सचिवहरू त्यसरी बदलिराख्न हुँदैन सचिवहरूसँग राम्रो अन्तर्क्रिया गर्नुपर्छ भन्ने लाग्छ सरकार र मन्त्री कुन बेला फेरबदल हुन्छन् ठेगान हुँदैन तर कर्मचारी स्थायी हुन्छन् तिनै स्थायी कर्मचारीलाई कहिले यता त कहिले उता गरेर मन्त्रीहरूले नचाहिरहन्छन् जसका कारण प्रशासनिक काम प्रभावित हुने गरेको छ तर मन्त्रीहरूलाई आफ्नो स्वार्थ पूरा भए हुन्छ मुलुकको स्वार्थको कुनै मतलब छैन अर्थ मन्त्रालयले आर्थिक वर्ष दुई हजार एक्कासी बयासीको बजेट निर्माण टोली गठन गरेसँगै दिनहुँ सिंह सिंहदरबारभित्र चहल पहल बढ्दो छ आगामी बजेटमा आफ्नो योजना तथा कार्यक्रम पारिदिन माग गर्दै स्थानीय तहका जनप्रतिनिधिहरू सिंहदरबारका मन्त्रालयमा दौडधुप गरिरहेका छन् देश संघीयतामा गएको आठ वर्ष भयो अहिले सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको सरकारले काम गरिरहेका छन् यसैबीच आफ्नो क्षेत्रमा बजेट र योजना माग्दै सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू सिंहदरबारको ढोका चाहार्न भने छाडेका छैनन् हाम्रो अपेक्षा थियो हाम्रो गाउँको जुन हाम्रो गाउँमै सिंहदरबार छ भनेर जुन नयाँ नीति योजना ल्याएको छ त्यो हिसाबले भएको छैन काम त धेरै थियो त्यसमा पनि बजेटको बेला यो हामी कहाँ एउटा प्रचलन छ बजेट अघि मन्त्रीहरूलाई भेट्ने सचिवलाई भेट्ने डिजीलाई भेट्ने तलबाट निर्णय गरी पठाएका योजनाहरू लाई समावेश गर्नका निम्ति अनुरोध गर्ने यो परम्परागत गर जस्तै हो त्यही क्रममा म पनि तुलसीपुरबाट यहाँ आइपुगेका छु पहिलो कुरा स्थानीय सरकारलाई सिंहदरबारले विश्वास गरेकै छैन गर्नुपर्छ स्थानीय सरकारको सीमित बजेट हुन्छ त्यो सीमित बजेटले हामीले जनताका मागहरू डिमान्डहरू परिपूर्ति गर्न सक्दैनौँ त्यसैले पनि हामी परदेश र सँग्नुपर्छ अब चाहिँ दर्ता प्रक्रिया त्यहाँबाट निर्णय गराएर तपाईँको पूर्वाधारका कुराहरू बोके सामाजिक विकासका कुराहरू बोके पर्याप्रटनका कुराहरू भइगयो अनि त्यसपछि गएर तपाईँको चाहिँ यो अन्यत्र क्षेत्र सबै क्षेत्रहरूको समग्र विकासको लागि हामीले बुधबार रूपमा टिपोट आएर विभिन्न मन्त्रालयमा चाहिँ अब टिपेट गरेर आवश्यकता योजनाहरू चाहिँ यहाँ चाहिँ अब दर्ता गराउने प्रक्रियामा आएका छौँ अब आशावादी आशावादीसम्म पढ्नै नपर्ने भोलिको दिनमा थाहा हुन्छ कामकाजहरू के रहेछ भने सिंहदरबारसँग जोडिएको छ अब सिंह सिंहदरबार गाउँमै भन्छ अब पालिकाले दरबार भनौँ तर केही काम पनि सोलभ तरिकाले भएको छैन अब त्यसको कुराहरू के रहेछ भने जस्तै अब एउटा म पर्व पर्भ पर, पर पर अधिकृत अधि यहाँ धाउनु पर्यो स्थानीय तहलाई अधिकार नदिएका कारण का अहिले पनि आफ्नो क्षेत्रको योजना र बजेट माग्न जनप्रतिनिधिहरू सिंहदरबार नै धाउनुपर्ने बाध्यता छ यसतर्फ सम्बन्धित सरकारवालाको बेलैमा ध्यान जान आवश्यक देखिन्छ अन्यथा वर्षौँसम्म सङ्घीय संगे, देश सङ्घीयतामा गएको वर्षौँसम्म सिंहदरबार धाइरहनु पर्ने बाध्यता कायमै रहने देखिन्छ यति बेला नेपाली कंग्रेस गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरेर अल्झिरहेको छ सहकारी प्रकरणमा मोचिएका गृह मन्त्रीमाथि छानबिन समिति बनाउनु पर्ने माग गरेको कंग्रेसलाई उनै गृहमन्त्री सभापति रहेको रासोपाका सांसदले भने चुनौती दिन थालेका छन् संसदमा कंग्रेस र रा, रासोपा बीचको जुहारी रोचक बन्दै गएको छ नेपाली कंग्रेसका महामन्त्रीकाश शर्मासँग कुनै बेला नजिक रहेका स्वर्णिम वागले अहिले विपरीत ध्रुवमा छन् तनहु क्षेत्र नम्बर एकको उपनिर्वाचनमा उम्मेद्वार बन्ने अवसर पाएपछि रासोपामा प्रवेश गरेका स्वर्णिम अहिले विगतमा आफूले योगदान दिएको नेपाली कङ्ग्रेस विरूद्ध अभिव्यक्ति दिनुपर्ने अवस्थामा पुगेका छन् त्यो पनि सहकारी प्रकरणमा मुछिएका गृह मन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछानेको बचाउका लागि बुधबार नेपाली गृह मन्त्री रविमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्ने माग जोडतोडका साथ उठ्यो प्रतिनिधि सभाको बुधबारको बैठकमा सहकारी प्रकरणमा गृह मन्त्री माथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने भन्दै कङ्ग्रेस सांसदहरू उठेर विरोध जनाएका थिए सो क्रममा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदको आगामी बैठकमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अल्टिमेटम दिँदै समिति गठन नभए कङ्ग्रेस सुप लागेर नबस्ने चेतावनी दिए महामन्त्री शर्माले गृहमन्त्रीको राजीनामा मागेको नभई संसदीय छानबिन समिति गठनको माग न्यूनतम शर्त रहेको बताए शर्माले कङ्ग्रेसले उठाएका प्रश्न व्यवस्था गर्दै आकस्मिक रूपमा गृहमन्त्रीलाई रोस्टममा पठाइयो भने संसद अवरोध गर्नुपर्ने परिस्थिति आउने स्पष्ट पारेका छन् आजको बैठक पछाडि सरकारलाई अपिल छ सरकारले आउँदै आउँदै गर्दा गर्दा आउँदो बैठकमा सरकारले संसदीय छानबिन समिति लिएर आओस् हामी हामी त्यो कुरा भन्दा उभिनेवाला भ्रम नपरोस् विश्वप्रकाश शर्माको मागप्रति असन्तुष्ट रासोपाले संसदमा स्वर्णिम वाग्लेलाई कङ्ग्रेस विरुद्ध बोल्न लगायो उपसभापति समेत रहेका सांसद स्वर्णिमले गृहमन्त्रीलाई संसदमा जवाफ दिन नदिएर कङ्ग्रेसले गलत गरेको आरोप मात्रै लगाएनन् कङ्ग्रेसको व्यवहार असैसूर्ण र अनुदारवादी देखिएको बताए स्वर्णिम त्यतिमै रोकिएनन् आरोप लाग्ना साथ राजीनामा दिनुपर्ने र रा संसदीय छानबिन समिति गठन गर्ने नियम बनाउन कङ्ग्रेस तयार हो भनी उनले प्रश्न गरे सर्वदलीय सहमति गरौँ आरोप लाग्ना साथ सबले राजीनामा गरौं मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौं र रा आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र रा संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो त्यसपछि पालो आयो कंग्रेस सांसद राजेन्द्र बजगाईको तनहुको उपनिर्वाचनमा कङ्ग्रेसबाट टिकट नपाएपछि रासोपा प्रवेश गरेका स्वर्णिमलाई बजगाईले कटाक्ष गरे बजगाईले बजगाई सहकारी काण्डले कङ्ग्रेसले टिकट नदिए जाने ठाउँ रासोपाको बाटो पनि बन्द हुने अवस्थामा पुगेको भन्दै स्वर्णिमलाई कडा प्रहार गरे काङ्ग्रेस पार्टीले टिकट नदिएपछि अर्को कुनै जाने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने एउटा पछिल्लो समय यो को को यो अवसरको ठाउँ बनेको थियो सहकारीका कारणले गर्दाखेरि का त्यो पनि बन्द हुने अवस्था छ छ मलाई चिन्ता लागेको पोखराको सूर्य दर्शन सहकारीको रकम हिनामिना गरेका जीबी राई फरार छन् उनै जिबी राईसँग कुनै बेला गृह मन्त्री रविले गोर्खा मिडिया नेटवर्कमा सहकारी गरेका थिए राई गोर्खा मिडिया नेटवर्कको अध्यक्ष थिए भने रवि प्रबन्ध निर्देशक उनीहरू दुईजना विरुद्ध सहकारी विभागमा उजुरी पनि परेको छ केन्द्रमा सत्ता समीकरण बदलिएसँगै त्यसको प्रभावले प्रदेश सरकारमा समेत हलचल मच्चाएको छ नयाँ समीकरणपछि सत्तारूढ पाँच दलले प्रदेशमा सरकार नेतृत्व गर्ने गरी बाँडफाँड समेत गरेका छन् तर केन्द्रको सहमति विपरीत केही प्रदेशमा असन्तुष्टि र केहीमा संवैधानिक समस्याका कारण कार्यान्वयनमा भने चुनौती देखिएको छ केन्द्रमा सत्ता समीकरण बदलेसँगै सत्तारूढ दलले गरेको प्रदेश बाँडफाँड कार्यान्वयनमा समस्या देखिएको छ विशेष गरी काङ्ग्रेसले नेतृत्व गरेको कोशी गण्डकी र सुदूरपश्चिममा एकपछि अर्को समस्या उत्पन्न भएको छ भने कर्णालीमा माओवादीबाट नेतृत्व गरेका मुख्यमन्त्री राजकुमार शर्माले केन्द्रको निर्देशन मान्न पटक पटक छलफल गर्नु परेको छ मुख्यमन्त्री शर्माले अन्तत केन्द्रको सहमति बाध्य भएर लाद्नु परेको भन्दै राजीनामा दिएका छन् माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहेका उनी पार्टीभित्र र एमालेका नेताहरूसँगको लामो छलफलपछि राजीनामा दिन तयार भएका हुन् शर्माले प्रदेश सभालाई सम्बोधन गर्दै केन्द्रमा भएको सहमति प्रदेशले मान्नुपर्ने बाध्यताका कारण प्रदेशको स्वायत्ततामाथि समेत प्रश्न उठेको बताए प्रदेशको नेतृत्व एमाले लिने सहमति भए पनि एमाले नेतृत्व हस्तान्तरण गर्न मुख्यमन्त्री शर्माले आनाकानी गर्दै आएका थिए केन्द्रीय राजनीतिमा देखिएका राजनैतिक अङ्कगणितको सोझो असर प्रदेशमा पर्ने जुन अवस्था देखिने गरेको छ यसबाट कम्तीमा प्रदेशले आफ्नो स्वविवेक स्वायत्तता र स्वतन्त्रता प्रयोग गर्न पाए मात्र वास्तविक अर्थमा सङ्घीयतालाई बलियो बनाउन सकिन्छ प्रदेशको राजनैतिक स्थिरता मार्फत विकास समृद्धि र सुशासनका लागि यो अनिवार्य जस्तै बनिसकेको छ यता गण्डकीमा अल्पमतमा परेका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकार जोगाउन हदैसम्मको कसरत गरे तापनि अन्तत राजीनामा गर्न बाध्य भएका छन् मुख्यमन्त्री पाण्डेले बहुमत जुटाउन नसक्ने भएपछि विश्वासको मत नलिई राजीनामा दिएका छन् बुधबार पाण्डेले प्रदेश प्रमुख दिल्लीराज भट्ट समक्ष राजीनामा बुझाएका हुन् मुख्यमन्त्री पाण्डेले यही बाइस गतेभित्र संसदमा विश्वासको मत लिनुपर्ने थियो तर पाण्डेले विश्वासको मत प्राप्त गर्ने स्थिति नदेखेपछि राजीनामा दिएर रा मार्ग प्रशस्त गर्ने र ठुलो दलको हैसियतमा फेरि मुख्यमन्त्री हुने रणनीति अप्नाएका छन् गण्डकीमा निर्णायक देखिएको राप्रपाले तत्काल कुनै पनि दललाई सत्ता केन्द्रित गतिविधिमा साथ नदिने बताएपछि पाण्डेले राजीनामा गर्न बाध्य भएका हुन् यसैबीच गण्डकी प्रदेश प्रमुख भट्टले सरकार गठनको आह्वान गरेका छन् मुख्यमन्त्री पाण्डेले राजीनामा दिएपछि प्रदेश प्रमुख भट्टले संविधानको धारा एक सय अठसट्ठीको अनुसार दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन आह्वान गरेका हुन् दुई सदस्य रहेको राप्रपाले गठबन्धनलाई साथ नदिँदा बहुमत नपुग्ने र ठुलो दलको हैसियतले फेरि आफै मुख्यमन्त्री हुने रणनीति पाण्डेको छ साठी सदस्यीय गण्डकी प्रदेशसभामा काङ्ग्रेसका सत्ताइस सांसद छन् उता विश्वासको मत लिनुपर्ने सीमा सकिने लाग्दा पनि आफ्नो पक्षमा समर्थन जुट्न नसक्दा सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह सङ्कटमा परेका छन् नागरिक उन्मुक्ति पार्टीप्रति आश गरेका मुख्यमन्त्री शाह नावपाको आन्तरिक विवादका कारण सङ्कटमा परेका हुन् मुख्यमन्त्री शाहले विश्वासको मत लिने वा राजीनामा दिने भन्ने निर्णय लिन सकेका छैनन् मुख्यमन्त्री शाह आफ्नो पक्षमा समर्थन जुटाउन काठमाडौँमा समेत धाएका छन् उनले काङ्ग्रेस सभापति शेरबहादुर देवा र नाउपाका संरक्षक रेशमलाल चौधरीलाई समेत भेटेर आफ्नो पक्षमा समर्थन जुटाउन प्रयास गरेका थिए नाउपाका सात सांसदमध्ये मन्त्री भएका पाँचजनालाई मात्रै समर्थन दिने अवस्था देखिएको छ नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले आफ्ना सांसदहरूलाई काङ्ग्रेस नेतृत्वकै सरकारलाई विश्वासको मत दिन निर्देशन दिएका छन् मुख्यमन्त्री शाहलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा पार्टीभित्रै तीव्र विवाद छ अध्यक्ष रन्जिता श्रेष्ठ केन्द्रमा तयार भएको नयाँ गठबन्धन अनुसार सरकार बनाउनुपर्ने जोडमा छिन् भने रेशम चौधरी काङ्ग्रेस नेतृत्वकै सरकारलाई विश्वासको मत दिनुपर्नेमा छन् अध्यक्ष रन्जिता श्रेष्ठ केन्द्रमा तयार भएको नयाँ गठबन्धन अनुसार सरकार बनाउनु पर्ने जोडमा छिन् भने रेशम चौधरी काङ्ग्रेसकै नेतृत्वको सरकारलाई विश्वासको मत दिनुपर्नेमा छन् त्रिपन्न सदस्यीय प्रदेशसभामा नयाँ समीकरण अनुसार समझदारी लागू भएको अवस्थामा बहुमतका लागि सत्ताइस सिट आवश्यक पर्छ जसअनुसार एमालेको दस माओवादीको एघार र एकीकृत समाजवादीको चार सहित पच्चिस सिट मात्र पुग्छ सात सिट रहेको नागरिक उन्मुक्ति पार्टीका कम्तीमा दुई सांसदले समर्थन गरेको अवस्थामा मात्र बहुमत पुग्छ सुदूरपश्चिममा कांग्रेसको 19 र राप्रपाको एक छ केन्द्रमा एकीकृत समाजवादीले मुख्यमन्त्री दिने सम्झदारी भए पनि उनमुक्तिले पनि दाबी गरिरहेकाले सम्झदारी लागु गरेर कठिन छ प्राइम समाचार जारी छ हामी विश्रामपछि स्वागत छ अब बबकी समाचार काठमाडौँ महानगरले जारी गरेको एउटा सूचनाले अहिले काठमाडौँका निजी विद्यालय सञ्चालकहरू तरङ्गित भएका छन् विद्यालयको नाम अङ्ग्रेजीमा राखेर रा गुणस्तरको भ्रम फैलाइरहेका निजी विद्यालयहरूलाई महानगरले नेपालीपन झल्कने नाम नराखे भर्ना रोक्ने सम्मको चेतावनी दिएपछि खैला बैला मचिएको छ कानुनको धज्जी उडाएर मनपरी नाम राखेका निजी स्कुलका सञ्चालकहरू अझै पनि नाम परिवर्तन गर्ने पक्षमा देखिँदैनन् काठमाडौँमा अधिकांश यस्ता निजी विद्यालय छन् जो विद्यालयको नाम अङ्ग्रेजीमा राखेर शिक्षाको गुणस्तरको भ्रम फैलाइरहेका छन् विद्यालयको नाम नेपाली पनि झल्कने हुनुपर्छ भनेर कानुनमै बकाइदा उल्लेख छ तर कानुनको खिल्ली उडाउँदै अङ्ग्रेजीमा नाम राखेर शिक्षाको व्यापार गर्दै आएका निजी स्कुलमाथि काठमाडौँ महानगरपालिकाले नक्थी लगाउने तयारी गरेको छ बुधबार एक सूचना जारी गर्दै महानगरले अङ्ग्रेजी नामबाट सञ्चालन भइरहेका निजी विद्यालयले सात दिनभित्रमा सम्पर्क गरी मौलिक नामाकरणको प्रक्रिया अगाडि नबढाएमा विद्यार्थी भर्नामै रोक लगाउने चेतावनी दिएको छ महानगरको यो पहिलो सूचना भने होइन यसअघि पनि महानगरले संस्थागत विद्यालयहरूलाई नेपालीपन पनि झल्कने खालको नाम परिवर्तन गर्न पटक पटक सूचना जारी गर्दै आएको थियो तर कानुनमा उल्लेख गरिएको प्रावधानलाई नै अटेरी गर्दै आएका निजी विद्यालयहरू महानगरले पटक पटक ताकेदा गर्दा पनि नाम परिवर्तन गर्ने पक्षमा भने छैनन् बरु विभिन्न वाहना बनाउँदै पछि आइरहेका छन् यति धेरै विद्यार्थीहरू आउट भएर गइसक्नु भएको छ नेपालमै हेर्ने भने निजामती कर्मचारीहरू जो सचिवसम्म पुगिसक्नु भएको होला कतिपय चाहिँ नेपाल ने आर्मीमा कतिपय नेपाल प्रहरीमा हुनुहुन्छ उहाँहरूको सर्टिफिकेट लिन आउँदाखेरि स्कुलै छैन होइन अर्को ना, स्कुलको नाम छ ल क्यारेक्टर सर्टिफिकेट त अर्को स्कुलको नाममा चेन्ज गर्न सकिएला तर त्यसको मार्कसिटहरू लगायतका अरू कपिजहरू त सकिँदैन गाह्रो छ त्यसको विषयमा शिक्षा नियमावली दुई हजार उनान्साठीको नियम एक सय चौन्न तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली दुई हजार चौरात्तरको नियम असीमा नै नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था रहेको छ महानगरले यही कानुनमा टेकेर मौलिक नामाकरणको प्रक्रिया अगाडि नबढाए विद्यार्थी भर्ना प्रक्रियामा रोक लगाउने चेतावनी दिएको छ महानगरको नेतृत्व गरिरहेका मेयर बालेन शाहले राष्ट्रियताको विषयलाई जोडतोडका साथ उठाउँदै आएका छन् विद्यालयको नाममा पनि नेपाली पनि खोज्ने बालेनको निर्णयलाई शिक्षाविदहरूले पनि प्रशंसायोग्य काम भनेका छन् अङ्ग्रेजी नाम राख्दै वा विद्यालयको शिक्षा गुणस्तरीय हुन्छ भन्ने भ्रमबाट सञ्चालकहरू बाहिर आउनुपर्ने उनीहरू बताउँछन् कानुनमा जब उल्लेख गरिन्छ पास हुन्छ जब सम्बन्धित निकायबाट कानुन पास हुन्छ नि त्यो कानुन पास भइसकेपछि यदि कुनै शिक्षण संस्थाले मान्दैन भने त्यो कानुन नमान्नेलाई कानुनी दायराभित्र ल्याउनु कानुनको धज्जी उडाएर मनोमानी नाम राख्दै सञ्चालन भइरहेको निजी विद्यालयलाई कानुनी कठघरामा उभ्याउन काठमाडौँ महानगरले जुन सक्रियता देखाएको छ त्यो सक्रियता देशैभरका स्थानीय तहले देखाउनु पर्नेमा विज्ञहरूको जोड छ वर्ष अघि नै बनेको कानुनलाई काठमाडौँमा जस्तै देशभरका कैयौं निजी विद्यालयहरूले उल्लङ्घन गरेका छन् यस्ता सबै स्कुललाई कानुनी दायरामा ल्याउन जरुरी छ शिक्षा क्षेत्रको व्यतिथि अन्त्यको प्रयास गर्छु भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेकी सुमना श्रेष्ठको केही सुरुवाती अपरिपक्व निर्णय विवादमा परेको छ विशेष गरी प्रशिक्षार्थी सम्बन्धी कार्यविधिमाथि गम्भीर प्रश्न समेत उठेको छ यही बेला त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएको विषयले पनि संसदमा प्रवेश पाएको छ परीक्षार्थी कर्मचारी भर्ती गर्ने गरी शिक्षा मन्त्रीले जारी गरेको कार्यविधिको आलोचना गर्दै सत्ताधारी दलकै नेताले संसदमा रूलिङको माग गरेका छन् सत्ताधारी घटक नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले शिक्षा मन्त्री सुमना श्रेष्ठद्वारा जारी शिक्षा उत्प्रेरक परिचालन सम्बन्धी कार्यविधिले समग्र निजामती कर्मचारीलाई अविश्वास गरेको आरोप समेत लगाए मन्त्रालयकै कतिपय शाखा कामविहीन भएको बेला शिक्षा मन्त्रालयमा रहेका निजामती कर्मचारीहरूलाई अविश्वास गर्दै कर प्रशिक्षार्थीहरूलाई काम दिने नीति मलाई लाग्छ मन्त्रीज्यूले लिनुभएको नीति यो सरासर चौहत्तर हजार निजामती प्रशासनलाई प्यारालाइज गर्ने गरी ल्याएको नीति हो भन्ने मलाई लाग्छ सत्ताधारी दलकै सांसदसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको जुहारी चलेको छ कार्यविधिको बचाउ गर्दै शिक्षा मन्त्री श्रेष्ठले विद्यार्थीले पाउने अवसरमा राजनीति नगरिदिन पाण्डेलाई आग्रह गरिन् केही आक्रोशित देखिए कि मन्त्री श्रेष्ठले युवाहरू विदेश जानुपर्ने बाध्यताको विरोध गर्ने तर प्रशिक्षार्थीको रूपमा काम लगाएर अनुभवी किन नबनाउने भनेर प्रश्न समेत गरिन् युवाको विमानस्थलमा लड्को देखेर दुखेसो पोख्नुहुन्छ होइन त हो भने त इन्टर्नसिप किन नगराउने काम गर्न किन नसिकाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो काम गर्न सिकाउने हो शिक्षा मन्त्री यति बेला त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएपछि अर्को प्रश्नको घेरामा परेकी छिन् स्नातक तह प्रथम वर्षको दुई विषयहरूको उत्तर पुस्तिका हराएको थियो स्नातक तह प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य र शिक्षा शास्त्र संकायतर्फको शिक्षाको आधार विषयको उत्तर पुस्तिका हराएको थियो यस विषयमा मन्त्री श्रेष्ठले उत्तर पुस्तिका हराएको विषयमा छानबिन समिति गठन अध्ययन भइरहेको जवाफ दिन त्रिवीको दुईवटा एनमा टेकेर दोषीलाई कारवाही गर्ने मन्त्री श्रेष्ठको भनाइ छ त्रिवीको उत्तर पुस्तिका हराएको त्यसपछि हाम्रो यो जाँचहरू सरेको अथवा ईदको बेलामा जाँच परीक्षा रहेको भनेर राख्नुभएको थियो धारणा उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ त्यो समितिले छानबिन गर्दैछ शिक्षा मन्त्रीमाथि राष्ट्रिय सभामा पनि प्रश्न उठेको छ राष्ट्रिय सभा सदस्य जित जितजङ बस्नेतले कतिपय निजी विद्यालयले महँगो शुल्क असुली रहेको भन्दै त्यसलाई रोक्न सरकारले कुनै कदम नचालेको भन्दै शिक्षा मन्त्रीमाथि प्रश्न गरेका हुन् बस्नेतले अनेक शीर्षकमा विद्यालयहरूले शुल्क असुल्ने र अभिभावकहरूलाई पीडा दिने काम गरिरहेको टिप्पणी गरे बस्नेतले शिक्षा मन्त्री सुमना श्रेष्ठ आफ्ना मान्छेलाई कसरी जागिर खुवाउने भन्ने मात्र चिन्तामा रहेको आरोप समेत लगाए सुन्दा नमिठो लाग्ला हामीलाई अध्यक्ष महोदय तर विद्यालयहरूले अभिभावलाई चुसिरहेको अवस्था छ अध्यक्ष महोदय म सुल्लो तिर्न नसक्दा अभिभावकले मन लागेको विद्यालयमा आफ्ना छोरा छोरी पढाउन पाइरहेका अथवा सही सकिरहेका छैनन् तर विडम्बना सरकार चुप छ पहिलो पटक मन्त्री बनेकी सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त बनाउने घोषणा गरेकी छिन् यसमा अन्य दलले कति साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ फागुन तेइस गते मन्त्रालयको पदभार ग्रहण गरेकी श्रेष्ठ पढे लेखेकी सांसद हुन् श्रेष्ठले व्यवस्थापनमा स्नाकोत्तरसम्मको अध्ययन अमेरिकाको रायन मावर कलेज र ह्याबरफोर्ड कलेजबाट अर्थशास्त्र र गणितमा स्नातक एमआइटी स्लोन स्कुल अफ म्यानेजमेन्टबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नाकोत्तरसम्मको अध्ययन गरेकी छिन् काठमाडौँ महानगरपालिका नियमनको नाममा कठोरभन्दा कहिलेकाहीँ विवादमा पर्ने गरेको छ कहिलेकाहीँ मानवता नै बिर्सिएर नियम पालना गराउने नाममा धरपकड हस्तक्षेप र दुर्व्यवहार गर्ने गरेको महानगर विरुद्ध दृष्टिविहीनहरू आन्दोलनमा उत्रिएका छन् सडकमा एउटा माइक र स्पिकरको सहारामा गीत गाएर जीविकोपार्जन गर्दै आएका दृष्टिविहीन अशक्त तथा अपाङ्गहरूलाई काठमाडौँ महानगरपालिकाले एक वर्ष अगाडिदेखि नै धरपकड गर्दै आएको छ सडकमा गीत गाएर पैसा उठाउने र पेट पाल्ने उनीहरूको वर्षौंदेखिको निरन्तरतामा महानगरले हस्तक्षेप गरेपछि पीड़ित बनेका दृष्टिविहीन अशक्त तथा अपाङ्गहरू आन्दोलनमै उत्रिन्नुपर्ने अवस्था सृजना भएको छ दृष्टिविहीन भएकाहरूले जीवनमा दुःख पाएको गुनासो गरेका उनीहरूले आफूहरूमाथि हस्तक्षेप गर्ने र आफूहरू नेपालीकै छोराछोरी भएकोले विभेद नगर्न आग्रह गरेका छन् महानगरपालिकाले निर्देशन अटेर गर्दै काठमाडौँका विभिन्न स्थानको सडक पेटी र आकाशे पुलहरूमा गीत गाउँदै वाद्यवादन बजाउँदै माग्न बसेका दृष्टिविहीनहरूलाई लखेट्न र नियन्त्रणमा लिने गरेको छ तर सडक पेटिकामा बसेर माग्नु बाहेक विकल्प नभएको भन्दै दृष्टिविहीनहरू सडकमा फर्किने गरेका थिए महानगरले भने व्यवस्थापन र स्वरोजगारको व्यवस्था नगरी हटाउने काम मात्रै गरेको भन्दै उनीहरूले नगर प्रमुख बालन शाहलाई यसरी सुझाव दिए हिजोको दिनमा उहाँले पनि एउटा ऱ्याप कलाकार हुनुहुन्थ्यो मेयरभन्दा अगाब उहाँले त्यही आफ्नो गीत गाउँदै गर्नुभएको अवस्थामा बलिदान फिल्मको एउटा गीतलाई जोडिनु भएको थियो गाईता दुन ठेकीमा मै छैन गरिबको बोलिदिने कोही छैन भनेर उहाँले जुन गाउनुभएको गीत थियो मलाई लाग्दछ उहाँले त्यो गाउनुभएको गीत आज मेहेरको कुर्सीमा पुगेपछि चटक्कै बिर्सिनु भएको जस्तो मलाई महसुस भइरहेको छ काठमाडौँ महानगरपालिकाले सत्र असार दुई हजार उना असीमा नै सार्वजनिक सूचना निकालेर सार्वजनिक स्थानमा बेग माग्न निषेध गरेको थियो असहाय बिरामी बेबारिसे असक्त तथा सडक सहयोगपेक्ष मानवको यथोचित व्यवस्थापन गर्ने भन्दै सहयोग चाहिए मानव सेवा आश्रमको आवश्यक परेमा महानगरपालिकामा सम्पर्क गर्न भनेको थियो तर दृष्टिविहीनहरूका लागि कुनै विकल्प भने दिन सकेको छैन यसैको विरोधमा बुधबार नेपाल एकीकृत नेत्रहीन विकास संघले बुधबार काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेको छ काठमाडौँ महानगरपालिकामा फुटपाथमा बस्ने नेत्रविहीन व्यक्तिहरूलाई दुर्व्यवहार गरेको भन्दै विरोध प्रदर्शनको आयोजना गरिएको हो प्रदर्शनमा अपाङ्गता अधिकारमुखी राष्ट्रिय सङ्घर्ष समिति दृष्टिविहीन आमा घर सामाजिक संस्था लगायत संस्थाहरू सहभागी थिए उनीहरूले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिमाथि ज्याजति नगर्न तथा मानव अधिकारको रक्षा मा गर्न माग गरेका छन् दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिमाथि ज्याजति गर्न पाइँदैन स्वरोजगारको व्यवस्था गर दृष्टिविहीन अपाङ्गता भत्ता वृद्धि गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि स्वागत छ अब बाकी समाचार प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय स्थापना गर्न संविधानले निर्दिष्ट गरेका सिद्धान्त कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन् आज शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको आर्थिक वर्ष दुई हजार उनासी अस्सीको वार्षिक प्रतिवेदन पेश गर्दै प्रधानमन्त्रीले सुशासनका कैयौं मानक स्थापित गर्न सरकार सफल भएको भन्दै संविधान कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको बताएका हुन् वैदेशिक रोजगारीमा रहेका तथा स्वदेशमै रहेका श्रमिकको अधिकार संरक्षणका साथै मिटर ब्याज लगायतका सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारले ऐतिहासिक पहल कदमी लिएको उनको भनाइ छ वैदेशिक रोजगार तथा स्वदेशमा रहेका श्रमिकहरूको अधिकार संरक्षण एवं मिटर ब्याज जस्तो सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारका तर्फबाट ऐतिहासिक पहल कदमीहरू भइरहेका छन् सरकारले गरेका घनीभूत प्रयासका कारण देशको आर्थिक अवस्था लयमा फर्किएको उल्लेख गर्दै प्रधानमन्त्रीले अधिकांश आर्थिक सूचकाङ्कहरू सकारात्मक बन्दै गएको बताए उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजु श्रेष्ठले आफ्नो नौ दिने चीन भ्रमणको बारेमा संसदमा जानकारी दिएका छन् परराष्ट्र मन्त्री श्रेष्ठले आजको प्रतिनिधि सभाको बैठकमा आफ्नो भ्रमणबारे जानकारी दिँदै दुई देशको सम्बन्धलाई अझ राम्रो बनाउन योगदान पुगेको विश्वास व्यक्त गरेका हुन् उनले चीन भ्रमणका क्रममा चीनसँग जोडिएका चौध परम्परागत नाका खोल्ने लासा र काठमाडौँ बीच बस यातायात सञ्चालन गर्ने चीन जाने नेपाली पर्यटकलाई भिसा नि शुल्क निशुल्क गर्ने नेपाल र चीन बीचको सम्बन्धका बारेमा नियमित छलफल गर्न परराष्ट्र मन्त्री स्तरीय आयोग गठन गर्ने बीआरआई अन्तिम रूप दिने विषयमा छलफल भएको जानकारी दिए रेल टाइम रोड इनिसिएटको कार्यान्वयन योजना पिआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिनेबारे छलफल भएको छ नेपालले सन् दुई हजार सोह्रदेखि नै नेपाल भ्रमणमा आउने चिनिया पर्यटकहरूलाई नि शुल्क भिसा उपलब्ध गराउँदै आएको छ चिन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन मैले अनुरोध गरेको छु यसमा चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएको छ आफ्नो भ्रमणको क्रममा चीनले नेपाललाई थप गुणात्मक सहयोग गर्ने सहमति भएको परराष्ट्र मन्त्रीले संसदमा जानकारी गराए साथै चीनसँग सीमा जोडिएको केही गाउँमा विद्युत उपलब्ध गराउने र नेपालमा उत्पादन हुने तरकारी र फलफूल निर्यात गर्ने विषयमा पनि छलफल भएको उनले बताए मन्त्री श्रेष्ठले भारतसँग पनि यस्तै खालका सहमतिको प्रयास भइरहेको पनि उनले जानकारी दिए राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको निर्वाचनको मिति तोकिएको छ राष्ट्रिय सभाका अध्यक्ष नारायण दहालले यही चैत्र अठाइस गते राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनको मिति तोकेका हुन् साथै निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना प्रकाशन गर्न संसदका महासचिव पद्म दिएका छन् गठबन्धन दलको सहमति अनुसार गत चैत पन्ध्र गते उपाध्यक्ष उर्मिला अरियालले पदबाट राजीनामा गरेकी थिइन् अर्को उपाध्यक्ष कुन दलबाट कसलाई बनाउने भन्ने बारेमा गठबन्धन दलहरूले सहमति भने जुटाइसकेका छैनन् अब आर्थिक समाचार पर्यटकीय राजधानी पोखरा र त्यसको आसपासको क्षेत्र यति बेला पर्यटकले भरिभराउ भएको छ आन्तरिक तथा बाह्य पर्यटकले पर्यटकीय गतिविधि बढेको छ कोरोना महामारीपछि क्रमशः पर्यटकीय गतिविधि बढ्न थालेपछि पोखरामा रहेका होटल रेस्टुरेन्ट ट्रेकिङ तथा ट्राभल एजेन्सी लगायत पर्यटन व्यवसाय उत्साहित बनेका छन् देशकै मुख्य पर्यटकीय गन्तव्य पोखरा र यसको आसपासका क्षेत्र यति बेला पर्यटकले भरी भराउ भएका छन् आन्तरिक तथा बाह्य पर्यटकले पर्यटकीय गतिविधि बढेको छ गर्मी छल्नकै लागि पनि पर्यटकहरू यति बेला पोखरा पुग्ने गरेका छन् अन्नपूर्ण पदयात्रा गर्ने पोखरा र आसपासका क्षेत्रमा हुने पर्यटकीय साहसिक गतिविधिमा रमाउन पर्यटकहरू बढेका छन् altogether three weeks we did that the Alappuzha circuit and um, yeah just got back from the today and um, yeah it's been a really, really great time today everyone is so um, welcoming and friendly we had a really great experience and we are flying back to germany on friday hello i'm Lukas, i'm from germany we are here in nepal now for uh, two weeks two and a half weeks we stay for uh, two friday and we did the anapuna circuit with our great guide uh, dorji Sherpa, and it was really nice uh, we did the torong la pass and it was a nice experience everyone was so friendly and helpful and uh, we plan to come next year again पछिल्लो केही दिन यता पोखरामा चीन अमेरिका इङ्ल्याण्ड जर्मनी भारत लगायतका देशहरूबाट उल्लेखीय मात्रामा पर्यटकहरू भित्रिएका छन् घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको व्यवसायीहरू बताउँछन् कोरोना महामारी सुरु हुनुभन्दा पहिलेकै वर्षहरूमा जस्तै पर्यटकहरू पोखरामा आएको होटल सङ्घ पोखराले जनाएको छ अहिले नेपालमा पर्यटकको आगमन केही मात्रामा राम्रो छ दसैँकोबाट होइन अहिले चाहिँ यो आगमन राम्रो छ पोखरामा धार्मिक पर्यटकको संख्या पनि उत्तिकै वृद्धि भएको छ पोखरामा आउने अधिकांश बाह्य पर्यटकहरू भारतका छन् नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका अनुसार गत वर्षको तुलनामा मार्च महिनामा आउने पर्यटकको संख्या बढेको छ बोर्डले गत वर्ष हवाई मार्गबाट मार्च महिनामा उनान्सी हजार पर्यटक आएकोमा यो वर्ष मार्च महिनामा एक लाख अठाइस हजार पर्यटक आएको जनाएको छ अहिले तिस हजार त्यो पनि चाइनिजहरू करिब करिब छब्बिस सय आएको ठाउँमा अहिले बाह्र हजार आउनुभयो र चाइनिजहरूको एउटा यो सालमा करिब करिब तिन सय चार सय पर्सेन्ट वृद्धि भइरहेको छ भन्नुको मतलब अब पोर्को साल छब्बिस सय आएको ठाउँमा अहिले बाह्र हजार आउनु भनेको इट्स थ्री हन्ड्रेड फिफ्टी एट पर्सेन्ट र टोटल टुरिस्ट अराइभल गत वर्ष चाहिँ करिब करिब उना सय मार्चमा अहिले एक लाख अठाइस हजार भन्नुभयो अठाइस पर्सेन्टको वृद्धि छ पोखरामा हाल झण्डै एक सय होटल तथा रिसोर्टहरू सञ्चालनमा रहेका छन् पर्यटकको आगमनले पोखरा लगायत आसपासमा पर्यटन व्यवसाय उत्साहित भएका छन् त्यस्तै प्याराग्लाइडिङ अल्ट्रालाइट जिप फ्लायर बन्जी जम्प राफ्टिङ

शीर्ष नेताहरू नै मोचिने खतरा देखिएपछि प्रहरीले अनुसन्धान नै ठप्प पारेको छ बिचौलियालाई समेत उन्मुक्ति दिइएको छ संगठित अपराध अनुसन्धानको इतिहासमै फरक नजिर स्थापित गरेको नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान अलपत्र परेको छ फाइल खोलेको वर्ष दिन विद्दा समेत यसको अनुसन्धान अझै टुङ्गोमा पुग्न सकेको छैन यद्यपि यही प्रकरणमा पूर्व उप टोप बहादुर रायमाझी पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित दर्जन बढी उच्च पदस्थहरू पूर्पक्षका लागि थुनामा छन् प्रहरीले अनुसन्धानका लागि रायमाझी सहित पूर्व गृह मन्त्री बालकृष्ण खाँड पूर्व गृह गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई पूर्व सांसद आङ्तावा शेर्पा नेपाल हज कमिटीका अध्यक्ष शमशेर मिया भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत सोह्रजनालाई पक्राउ गरेको थियो अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जेठ दसमा जिल्ला अदालत काठमाडौँमा सङ्गठित अपराध ठगी राज्य विरुद्धको अपराध र लिखत कृत्य सम्बन्धी मुद्दा दायर गरिएको थियो मुद्दाको क्रममा चौध जना प्रतिवादी फरार थिए फरार प्रतिवादी मध्ये केही त पक्राउ परेका छन् तर मुख्य भूमिका खेल्नेहरू अझै पनि फरार छन् प्रहरी इतिहासकै हाई प्रोफाइल अपराध मानिएको यस प्रकरणमा फरार अभियुक्त पक्राउ नपर्दा थप केही उच्च पदस्थ व्यक्तिमाथिको प्रहरी अनुसन्धान रोकिएको छ प्रहरीले यस प्रकरणमा अनुसन्धान सुरु गरेको ठिक एक वर्ष पुगेको छ प्रहरीले पूरक जाहिरी लिएर यसमा दोस्रो चरणको अनुसन्धान गरिरहेको बताइरहँदा आगामी पूरक अभियोग पत्र दर्ता गरिसक्नुपर्ने दबाब प्रहरीलाई छ तर अनुसन्धानको हदम्याद डेढ महिना मात्र बाँकी रहँदा समेत मुख्य बिचौलिया मानिएका बेचन झा प्रहरीको राडार बाहिर छन् मुख्य बिचौलिया झा अनुसन्धान बाहिर हुँदा अनुसन्धानले गति लिएको छैन अपराध छ नि हुन्छन् अ सङ्गठित अपराधको तपाईँको बाकस बिस्तारी बिस्तारी खुल्छ यसमा धेरै लेयरहरू हुन्छन् होइन र मैले जानेसम्म र मैले बुझेसम्म यसमा के छ भनेपछि केही मुख्य व्यक्तिहरू फरार भएका छन् होइन मुख्य व्यक्तिहरू फरार छन् र ती व्यक्तिहरू नआएसम्म जुन अगाडि बढ्नुपर्ने जुन मुद्दा हो त्यो चाहिँ रोकियो जस्तो लागिरहेछ मलाई झा लगायत तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज राई, राई लगायत फरार छन् मुख्य बिचौलिया झाले अनुसन्धान सुरु भएलगत्तै देश छाडेका थिए तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ठगी गृहसँग उनले नै भेट गराइदिएको अनुसन्धानमा खुलेको थियो हाल पूर्वपक्षका लागि थुनामा रहेका सचिव पाण्डेले त लिखित बयानमै यो विषय खोलेका छन् तर झा मुख्य योजनाकार भएकाले अन्य उच्च पदस्थ पनि पोलिने सुईको पाएर उच्च पदस्थले उनलाई फरार बनाए तर हाई प्रोफाइलहरूमाथि अनुसन्धान थाल्ने प्रहरी अधिकारीहरू क्वार्टर तानिए प्रभाव चाहिँ छ है दबाव नभएको होइन यदि दबाव नभएको भए त्यत्र के भन्छ किन त त्यसले गर्दा कहीँ न कहीँ दबाव छ जब उनीहरूले ती फरार व्यक्तिहरू खोज्ने चरणमा जुन अगाडि बढे र त्यसको लागि जुन टिम गठन गरे त्योपछि रखिदिएको हो नि तिनीहरू मलाई के लागिरहेछ भनेपछि अहिले ती व्यक्ति खोज्ने क्रममा छन् ती व्यक्ति आएपछि मात्रै आउँछ अगाडि बढ्ला जस्तो लाग्छ नत्र ती व्यक्तिहरू नआएसम्म के हुन्छ भनेपछि जुन ग्यापहरू छ नि त्यो ग्याप फुलफिल चाहिँ ती व्यक्ति नआएसम्म ग्याप फुलफिल चाहिँ हुँदैन यसरी नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको अनुसन्धानदेखि नै प्रहरीलाई असहयोग हुँदै आएको थियो राज्य संयन्त्रको सोही असहयोगका कारण मुख्य योजनाकारहरू फरार छन् जिल्ला प्रहरी परिसर काठमाडौँले यसमा अनुसन्धान गरिरहेको छ हद म्याच सकिन लागेकाले परिसरले अनुसन्धानलाई तीव्रता दिने तयारी गरेको छ तर अपराध अनुसन्धानलाई निष्पक्ष बनाउने दावी गरेको सरकारले बोलीको कार्यान्वयन गर्छ कि गर्दैन यसमा भने शङ्का कायम नै छ यो विषयलाई हामीले गम्भीरताका साथ हेरेका छौँ सा। यो प्रकरणमा जोडिएका जोसुकी भए पनि त्यसलाई कारबाहीको तहमा ल्याउनुपर्छ सरकार यसमा काहीँ कतै अलिकति पनि नचुकिकन दायाँ बायाँ तलमाथि काहीँ नचुकिकन एकदम स्ट्रेट फरवर्डका साथ अगाडि बढ्छ यस प्रकरणमा सरकारी पदमा रहेका माथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण कसुरमा समेत अनुसन्धान गर्न सिफारिस गरेकामा त्यस सम्बन्धी अनुसन्धान पनि सुस्त गतिमा छ पीडितहरूका अनुसार अभियुक्तहरूबाट आइरहेको छ पीडितले घरबाट निस्किनै डर भएको गृह मन्त्री सामु गुनासो नै गरेका छन् तर दोस्रो चरणको अनुसन्धानले तीव्रता पाएको छैन त्यसमाथि ठुला राजनीतिक दलका नेताहरू नै यस प्रकरणमा मुछिएपछि अनुसन्धान सुरुवाती दिनदेखि नै प्रभावित हुँदै आएको छ अब खेलकुद समाचार सहित स्मारक सी डिविजन लिग फुटबल भोलिदेखि सुरु हुँदैछ अखिल नेपाल फुटबल सङ्घ एन्फाले बुधबार पत्रकार सम्मेलन गर्दै चालु वर्ष दुई हजार चौबिसको सी डिभिजन लिगका लागि आवश्यक तयारी पूरा भएको जनाएको छ करिब तीन महिनासम्म हुने यस लिगमा सिङ्गल राउन्ड रबिनका आधारमा कुल सञ्चालन सात दो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदान सात दो दोटोमा हुनेछ लिगको प्रत्यक्ष प्रसारण प्रसारण प्राइम टेलिभिजनले गर्ने भएको भएको छ आज सम्झौता हो एन्फाले यस प्रतियोगिताको लागि सम्पूर्ण तयारीहरू पूरा गरिसकेको छ प्रतियोगिताको मार्केटिङ टिकटिङ र ब्रोडकास्टिङ अधिकार एमडीएससी स्पोर्ट्सलाई प्रदान गरिसकेको छ प्रतियोगिताको टिकट दर सामान्य प्याराफिट तर्फहरू सय र भीआईपी प्याराफिट तर्फहरू दुई सय तय गरिएको छ टिकट एन्फा कम्प्लेक्स सात बाटोमा बिक्री गरिनेछ प्रतियोगिताको सम्पूर्ण खेलहरू प्राइम एचडी टेलिभिजन र क्यानडा नेपाल युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ प्रत्यक्ष प्रसारणको अधिकार लिएको प्राइम टिभी एसडीले फुटबल प्रेमी दर्शकलाई न्याय हुने गरी गुणस्तरीयतामा ध्यान दिने प्रतिबद्धता जनाएको छन् टेलिभिजनका सीईओ विकास लामी छानेले प्रविधि र गुणस्तरमा विशेष ध्यान दिने बताए नेपाली फुटबल जगतमा अहिले जुन बिचमा भइराखेको अलिकति निराशालाई जुन दर्शकमा जा, जानु पर्थ्यो त्यो त्यसलाई अझै इन्हान्स गर्दै र टेक्निकल्ली टेक्नोलोजिकल्ली हामी अलिकति साउन्ड चाहिँ लाइभ गर्नेछौँ यसपालि आशा छ प्राइम टेलिभिजन एन्फा र एमडिएससी जुन हामी तिनवटा बिच सहकार्यमा हामी चाहिँ अगाडि बढेको छौँ र आशा छ यो गेमले तपाईँको नेपाली मार्केटलाई अझ एउटा नेपाली दर्शकलाई फुटबललाई एउटा उत्साहित एउटा तट उच्च लेभलमा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु यस सिजनको सी लिग खेल्ने चौध मध्ये पाँच क्लब उपत्यका बाहिरका छन् प्रतियोगितामा प्रथम हुने टोलीका लागि दस लाख रुपियाँ पुरस्कार तोकिएको छ त्यस्तै दोस्रो र तेस्रो हुने टोलीले क्रमशः सात लाख र पाँच लाख रुपियाँ पुरस्कार पाउनेछन् यसै गरी फेयर प्ले अवार्ड पाउने टोली र सर्वोत्कृष्ट खेलाडीलाई सम्मान पचास हजार प्रदान गरिनेछ नेपालले भारतमा जारी एसएमएस कपमा गुजरातलाई आठ रनले हराउँदै फाइनलमा पुगेको छ एक सय बयासी रनको लक्ष्य पछि आएको गुजरातले विश्वभरमा सात विकेट गुमाउँदै एक सय त्रिहत्तर रन बनाएपछि पराजित भएको हो गुजरातका कप्तान उमाङ पटेलले उमाङ पटेलले पच्चिस चौबिस बलमा चार चौका र दुई छक्का सहित सर्वाधिक सडचालिस रन बनाए अभिषेक देसाई बेस स्मित पटेल उन्नाइस र प्रेयस पटेलले सत्र रन बनाए नेपालका सोमपाल कामीले चार ओभरमा अठार रन खर्चेर दुई विकेट लिए गुलसन्झाले चार ओभरमा सडतिस रन खर्चेर दुई विकेट लिए कुशल मल्लले एक ओभरमा तीन रन खर्चेर दुई विकेट लिए विवेक यादवले एक विकेट लिए त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले विश्वभरमा सात विकेट गुमाएर एक एकासी रन बनाएको थियो ओपनर आसिफ शेखले एकाउन्न बलमा दस चौका र पाँच छक्का सहित सर्वाधिक पचासी रनको इनिङ खेलेका थिए कुशल भुर्तेलले चौवालिस बलमा नौ चौका र दुई छक्का सहित सडसठी रनमा आउट भए रोहित पौडेल तीन सन्दीप जोरा दुई गुलसन झा चार अनिल शाह शून्य र कुशल मल्ल एक रनमा आउट भए प्रतिस जीसी चार र विवेक यादवले सात रनमा नट आउट रहे नेपालले शुक्रबार बरोडासँग खेल्नेछ फाइनल आइतबार हुनेछ नेपालले बरोडा र मध्ये एकसँग फाइनल खेल्नेछ आयरल्यान्ड ए विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा नेपाल एक्काइस रनले पराजित भएको छ आयरल्यान्डले दिएको एक सय अन्ठाउन्न रनको सामान्य लक्ष्य पछ्याएको नेपाल पच्चिस दशमलव तीन ओभरमा एक सय छत्तिस रनमै आउट हुँदा पराजित हुन पुगेको हो पहिले ब्याटिङ गर्दै आयरल्यान्डले एक सय सन्ताउन्न रनको स्कोर खडा गरेको थियोले ह्याट्रिक लिँदै आयरल्यान्डलाई सस्तोमा समेट्न योगदान गरे तर दोस्रो इनिङमा नेपालले खराब ब्याटिङ गर्दा सहज लक्ष्य पनि भेटाउन सकेन नेपालका शहा आलमले चौतिस बलमा चार चौका र एक सर्वाधिक सडतिस रन एकपटक कर्मचारी तन्त्रलाई कमजोर बनाउने खेलमा सरकार सक्रिय प्रधानमन्त्रीदेखि मन्त्रीसम्म स्वार्थ सिद्धिका लागि सचिव चलाउँदै स्थानीय सरकार नै अस्थिरताको घुमरीमा शीर्ष नेताको सिन्डिकेटका कारण प्रदेश सरकारहरू संकटमा कर्णाली र गण्डकीका मुख्यमन्त्री राजीनामा दिन बाध्य सुदूरपश्चिम र लुम्बिनी पनि सकसमा नक्कली शरणार्थी प्रकरणको फाइल खुलेको वर्ष दिनसम्म पनि अनुसन्धान अपुरो दोस्रो चरणको छानबिन अझै शीर्ष नेताहरूसँग जोडिएका बिचौलियालाई उन्मुक्ति र स्मारक रिभिजन लिग फुटबल भोलिदेखि सुरु हुँदै प्राइम टिभीबाट प्रत्यक्ष प्रसारण सम्झौता प्रतियोगितामा चौध क्लबको सहभागिता प्राइम यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा